हामीले आज संसदीय दलको बैठक गर्यौं। यो संसदीय दलको बैठक एउटा अनौठो परिस्थितिमा, अप्रत्याशित परिस्थितिमा आयोजना भएको छ। हाम्रो देशको संसद, जो चाहिँ नि नयाँ संविधान बमोजिम विगत 3 वर्ष अगाडि भएको आम निर्वाचनबाट गठित संसद हो, यो संसद वर्तमान संविधान जुन छ त्यो संविधान बमोजिम कार्यपालिकाले अथवा प्रधानमन्त्रीले विघटन गर्न मिल्दैन, प्रधानमन्त्रीलाई त्यस्तो अधिकार छैन। आजको संविधानले प्रधानमन्त्रीलाई त्यस्तो अधिकार दिएको छैन, जन राष्ट्रपतिलाई त्यस्तो अधिकार दिएकै छैन। तर नदिएको अधिकारलाई दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर जुन ढङ्गले चाहिँ नि अहिले प्रधानमन्त्रीले यो विघटनको प्रस्ताव गर्नुभयो, सिफारिस गर्नुभयो र त्यसलाई केही घन्टा पनि नबित्दै राष्ट्रपतिले जसरी त्यसलाई चाहिँ घोषणा गर्नुभयो, यो संविधान विरोधी कुरा हो, संविधानको मर्म र भावना विपरीतको कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो जनादेश विपरीतको कुरा हो, यो राष्ट्रिय हितको पनि विपरीतमा रहेको छ। त्यसै कारणले आज हामीले त्यसको विरोध गरेका छौँ, त्यसका बारेमा केही प्रस्तावहरू पारित गरेका छौँ। हाम्रो प्रवक्ता आउँदै हुनुहुन्छ, नेकपाका प्रवक्ता, उहाँले तपाईँहरूको बारेमा विस्तारपूर्वक त्यो प्रस्तावसहित राख्नुहुनेछ। संसदीय दलको बैठक हामीले सगर्व राखेका छौँ। अब यो संसदीय दलको बैठकले आज चाहिँ एउटा प्रस्ताव मात्रै पारित गरेका छौँ, हामीले 4-5 बुँदे प्रस्ताव पारित गरेका छौँ, त्यो प्रस्ताव तपाईँहरूको सामु अहिले प्रवक्ताले बताउनुहुन्छ। र चाहिँ नि यो प्रस्तावको साथसाथमा अब हामीहरू राजनीतिक अभियान पनि चलाउँछौँ यो गैर संवैधानिक कदमका विरुद्ध, र चाहिँ नि यो वास्तवमा कु हो, यो चाहिँ संविधानका विरुद्ध गरिएको कु हो, यो चाहिँ नि अख्तियारको दुरुपयोग मात्रै होइन, असंवैधानिक कुरा मात्रै होइन, संविधानको कु हो, यो कुका विरुद्ध हामी राजनीतिक अभियान पनि चलाउँछौँ र साथसाथै संवैधानिक अभियान पनि चलाउँछौँ। हामी कानुनी उपचारका निम्ति सर्वोच्चसम्म पनि जान्छौँ र चाहिँ नि राजनीतिक अभियान पनि चलाउँछौँ, सबै राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्छौँ। अहिले सर्वदलीय बैठक पनि छ 4 बजे, हामी त्यो 4 बजेको बैठकमा पनि जाँदैछौँ र यसरी एउटा अभियान सञ्चालन गरेर संसदलाई पुनर्जीवित गर्ने अथवा संसदको बैठक आयोजना गर्ने हाम्रो चाहिँ ध्येय छ, हामी त्यो दिशातर्फ जाँदैछौँ। स्थायी समितिको बैठक पनि अहिले बस्दैन, स्थायी समितिको बैठक भोलि, हाम्रो केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको बैठकले पार्टीका अध्यक्ष, जसले चाहिँ नि पार्टीका भावनाका विरुद्ध, पार्टी नीतिका विरुद्ध, संविधानका विरुद्ध जुन खालको कदम चाल्नुभएको छ त्यसबारेमा आवश्यक कारवाही गर्छ। हामीले उहाँले जुन खालको कुराहरू गर्नुभएको छ त्यसका विरुद्ध पार्टीले आवश्यक कदमहरू चाल्छ। सबैको सबैभन्दा राम्रो RatoParty.com